NIC Asia presents Janta Janna Chahanchan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Tapaiko favorite wheel. Aba naya trendy pet bottle ma. Garbai dekhi baliyo. Tu garba cement. Astare plumbing ko parparda nam marble. पूरा भर पर्दो सेवा को लागी सधैं र सधैं भएको लागि अष्टांग आयुर्वेद अस्पताल केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान जीवन बीमा गरौं नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नोबेल बैंक सँगै अघि उसबे म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको अहिलेको सोसल मिडियाको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ सोसल मिडियाको भूमिका छ तर सोसल मिडिया कति जिम्मेवार छ त सोसल मिडियाले समाचार सम्प्रेषण गर्दाखेरि कति तथ्य सत्य समाचार सम्प्रेषण गरिरहेको छ त यसबारेमा हामी कुराकानी गर्न चाहन्छौँ हाम्रो बिचमा दुईजना व्यक्तित्व हुन्छ हरिकृष्ण गजवेल केन्द्रीय सस्ते नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी हजुर अनि दिलराज खनालजी आराम हुन्छ ठिक छु अब के छ भने त दिलराज खनालजी अहिलेको अवस्थामा तपाईँ किन सोसियल मिडियामा बढी आउनुभयो होइन अब यो सोसियल मिडियामा त अब म प्रायः छाकै हो होइन किन के कारणले तपाईँलाई मन परायो मान्छे होइन मान्छेहरूको चाहिँ नि अब तपाईँको चाहिँ नि जुन जनताको चाहिँ नि पिरमार्का छ जो छ त्यो विषयलाई मैले सम्बोधन गरिराखेको हो र पछिल्लो समयमा चाहिँ तपाईँको चाहिँ नि एउटा कुनै युट्युब च्यानलमा मैले चाहिँ नि रविमाथिको आक्रोश पोख्दाखेरि त्यहाँ नायिका बिचारा करिश्माजीको पनि त्यहाँ नाम चाहिँ नि जोडिएछ होइन किन लिनुभयो त एउटा प्रख्यात नायिकाको नाम होइन त्यहाँ यस्तो जोड्नुभयो चाहिँदैन होइन जनता जान्न चाहन्छन् तपाईँकै कार्यक्रममा मैले चाहिँ उहाँको पनि अन्तर्वार्ता सुनेको थिएँ मलाई पनि उहाँ मन पर्ने नायिका हो कि सुनेको थिएँ त्यही बिचमा चाहिँ दिलराम खनालजी तपाईँले हावादारी कुरा बोल्नु हो भने करिश्माजीले मुद्दा हाल्नुभयो त ठिक छ त मुद्दा हाल्नु पनि सामना गर्नुपर्छ नि त ऋषिजी सही समाचार दिनु सही कुरा बोल्नु गलत कुरा नदिनु तथ्य सत्यमा आधारित भएर बोल्नु सोसियल मिडियामा बोल्दाखेरि हावदारी कुरा नगर्नुहोस् न खनालजी होइन अब अहिले तपाईँको चाहिँ यो के छ भने सामाजिक सञ्जाल यो युट्युब मिडिया आदि इत्यादिमा पनि के छ भने कुन कुरो राख्ने कुन कुरो नराख्ने तर त्यहाँ मैले चाहिँ के भनेको छु भने किटानका साथ मैले भनेको छैन यस्ता कुराहरू पनि सुनिनमा आएका छन् बोल्नु भएन क्या अनि जथाभावी बोल्ने भन्दा यस्तो छ नि त शिष्ट शालीन बौद्धिक कुरा गर्नु पऱ्यो क्या यस्तो छ मैले त किटानका साथ मैले भनेको छैन यस्ता कुराहरू पनि सुन्नमा आछन् भने हो सुन्नमा आएका कुराहरू त अब सुनिन्छ नि त ऋषिजी के गर्ने हरिकृष्ण किन यस्तो हुन्छ तपाईँ त एउटा पार्टी क्रान्तिकारी पार्टीको नेता होइन यहाँ कस्तो सोसियल मिडियामा किन समाचार यहाँ कस्तो विरुद्ध आइरहेछ यहाँ कस्तो देखिन्छ भने तपाईँको त्यो वास्तविक तथ्यभन्दा पनि कसरी आफ्नो त्यहाँ भ्युअरहरू बढाउन सकिन्छ कसरी आफ्नो चाहिँ त्यहाँ मान्छेहरूलाई अलिकति भ्रम सिर्जना गराउन सकिन्छ समाचार भनेको भ्रम त होइन वास्तवमा समाचार के हुनु पर्ने भने नि समाचार भनेको त ब्यालेन्समा हुनु पर्यो नि सत्य तथ्य हुनु पर्यो नि एक्युरेटी हुनु एक्युरेसी हुनु पर्यो ब्यालेन्स हुनु पर्यो क्रेडिबिलिटी हुनु पर्यो तर समाचार त त्यसरी त आउँदैन यहाँ किनभने आफ्नो कसरी त्यहाँ फाइदा पुर्याउन सकिन्छ कसरी फाइदा हुन्छ आफूलाई भ्युअर जति बढ्यो उति फाइदा हुने यस्तो कोणबाट त कस्तो यसलाई कसरी बढाउनको लागि जे पाए त्यही लेख्नु यही त समस्या छ नि तपाईँको अहिले पछिल्लो स्थितिमा हामीले हेऱ्यौँ भने समग्र घटनाक्रम समग्र परिघटना हामीले हेऱ्यौँ भनेदेखि बडो अचम्म लाग्छ यो त गाई जात्रा योभन्दा अरू के हुन्छ तपाईँ त्यहाँ तथ्य छैन त्यहाँ सत्य छैन त्यहाँ वास्तविक के हो तपाईँको त्यसको त सत्य तथ्य छानबिन गरेर ल्याउनु पऱ्यो नि तर त्यो आइराखेको छैन यो किन यस्तो भइराखेको छ त किन यस्तो भइरहेको छ कारण के त यसको कारण भनेको चाहिँ सबैको आफआफ्ना स्वार्थहरू छन् यहाँ कुनै तपाईँको त्यो जुन त्यसका नर्म्स त्यसका भ्यालुजहरू त्यसलाई चाहिँ न्यूनतम त्यसका चाहिँ मापदण्ड पुरा गर्ने यो पनि काम हुँदैन कसैलाई खुइ ल्याउनको निम्ति जे पनि ल्याउने यो खालको परिपाटी हो यसले कतातिर लैजान्छ परिस्थितिलाई समाजलाई कतातिर लैजान्छ आउँदो पुस्तालाई कतातिर लैजान्छ यो एउटा गम्भीर विषय पनि बनेको छ तर कहाँनेरि भने नि अहिले पछिल्लो स्थितिमा चाहिँ खास गरी रविजीसँग जोडिएका जो सवालहरू आउँछन् मैले त पहिलादेखि नै मैले भन्ने गरेको छु राजनीतिक पार्टी हुनको लागि त पार्टीको निश्चित सिद्धान्त हुनु पऱ्यो त्यसको विचार हुनु पऱ्यो आइडियोलोजीको आधारमा पार्टी बन्छ पार्टीको लाइन हुन्छ कतातिर जाने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन छ विचार छ चिन्तन छ दृष्टिकोण छ त
तपाईं मैले पहिला पनि मैले भनेको छु राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूको अहिले एउटा लेफ्टिस्टतिर जाने भन्छन् अर्को राइटिस्टतिर जाने भन्छन् अर्को सेन्ट्रलिज्मतिर भनेर भन्छन् के हो त उनीहरूको उनीहरूको स्पष्ट त्यो देखिँदैन के हो उनीहरूको नीति भन्यो भनेदेखि त्यो देखिँदैन उनीहरूको फाउन्डेसनै देखिँदैन अहिले प्रष्ट भन्नु पर्दाखेरि त्यो हावाको बेलुन जस्तो त्यस्तो देखिन्छ हेर्नुहोस् है त्यहाँ त्यहाँ चाहिँ रविजीले जे भन्यो यही चाहिँ हो भन्ने जस्तो शक्तिशाली सभापति हो नि त पार्टीको भएको कुरा कसरी काट्न सक्दैन त्यहाँ त यस्तो भइराखेको छ नि त अहिले के परेको छ भने त्यो पार्टी नै मै हो भन्ने उहाँलाई त्यो परेको छ र पछिल्लो स्थितिमा त देखियो नि त उहाँले पार्टी बनाउने बित्तिकै उहाँलाई तुरुन्तै उहाँ सत्तामा पुग्नु पर्यो र त्यसमा पनि उहाँलाई गृहमन्त्री चाहियो र गृहमन्त्री किन चाहियो त यदि साँच्चै चाहिँ इमान्दार मान्छे हो इमान्दार उहाँ सभापति हुनुहुन्थ्यो भने त आफ्नो मुद्दाको किनारे नलागिकन त उहाँ त सरकारमा जानुहुन्न थियो नि त यो त जानु हुँदैन थियो नि त मुद्दा परिराखेको छ र तर उहाँ चाहिँ सरकारमा जानु उहाँलाई हतारो भयो र पछिल्लो स्थितिमा जो समग्र घटनाक्रमले के पुष्टि गर्छ भने अहिले तपाईँको उहाँले आक्षेप लगाउनु भयो उहाँ आफै एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो नि त हिजो उहाँ आफै उहाँ टेलिभिजन प्रस्तोता हुनुहुन्थ्यो आज उहाँले मिडिया जगतलाई नै उहाँले आक्षेप लगाउनु भएको छ यसले के देखिन्छ भन्नुहोला भनेदेखि यो व्यवस्थाको यो यस्तो कुरूपता अब यो व्यवस्था यही ढङ्गबाट अब धेरै चल्नेवाला छैन आखिरमा भन्ने कुरो त्यहाँबाट यो थप पुष्टि हुन्छ खनालजी अब तपाईँहरू सोसल मिडियासँग दिनौँ सम्पर्कमा हुनुहुन्छ होइन भेट्नुहुन्छ कुराकानी गर्नुहुन्छ अन्तर्वार्ता दिनुहुन्छ नि त्यसमा आफ्नो कुरा राख्दाखेरि चाहिँ नि कति सही कुरा राख्नुहुन्छ तपाईँ लगभग मैले चाहिँ मेरो विषयमा कुरो गर्दा प्रायः मैले चाहिँ 100% नै सही कुरा राखेको हुन्छु तर कतिपय मान्छे विवादमा पर्छन् नबुझिकन आफ्नो कुरा त्यहाँ राख्छन् होइन पर्छन् जस्तो म तपाईँलाई विवादमा पर्नु भयो करिश्मा प्रकरणले करिश्मा प्रकरणमा त तपाईँको यस्तो भयो तपाईँ त्यसमा चुक्नु भयो नि त गल्ती भयो तपाईँ यस्तो भयो तपाईँ जनता मैले करिश्माको नाम लिनु गल्ती भयो यस्तो भयो ठ्याके होइन मैले आज धेरै मिडियामा भने पनि छु होइन करिश्माजीसँग मेरो चाहिँ त्यो उनी थिएन होइन न उहाँले मेरो केही खाइदिएछ न केही बिगार्नु होइन मैले चाहिँ नि के यस्तो भयो कहिलेकाहीँ कस्तो हुन्छ भने ऋषि धान खाने मिसो चोट पाक्ने भ्यागुतो भन्छ नि भएको त्यही मात्रै हो होइन यही कुराहरू अब आएँ मैले किटानीका साथ मैले भनेको छु नि यस्ता कुराहरू पनि सञ्जालमा आएँ भन्ने कुरो गरे हो रह्यो कुरो चाहिँ नि रविको आक्रोश त म रवि प्रति नै थिएँ जस्तो उहाँले चाहिँ अघि भन्नुभयो नि रविजी प्रति पनि किन आक्रोश यसरी यसरी उहाँले यो देशको नागरिक म हुँ म मेरो देशको नागरिक हो एकछिन एकछिन नागरिक ए होइन मैले त त्योभन्दा अगाडि जाँदैछु नि त दुनियाँलाई चाहिँ नि तपाईँको टेलिभिजनको पर्दामा ट्याउ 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 गराएर यसको यो भएन त्यसको त्यो भएन यसको यो भएन त्यसको त्यो भएन सारालाई चाहिँ नैतिकताको पाठ पढाउने व्यक्तिले त्यो देशको नागरिकता चाहिँ तपाईँको चाहिँ पुनर्प्राप्तिको लागि निवेदन समयमा दिनुपर्छ पर्दैन थियो आफू नदिने अरूलाई चाहिँ पटक पटक उम्ला तेर्स्याउने आफू अरूलाई त एक उम्ला तेर्साउनु भयो रविजीले बाँकी चार उम्ला त आफैतिर तेर्सेको किन देख्नु भएन दुई दुईवटा देशको नागरिकता बोक्नु पर्छ के अरे तपाईँको चाहिँ राजधानी बोक्नुपर्छ भन्ने कानुन छ मुलुकको चाहिँ यो अहिलेको वर्तमान संविधानमा ए राष्ट्रका विरुद्ध चाहिँ तपाईँको चाहिँ जघन्य अपराध गर्ने अनि अरूलाई नैतिकताको पाठ पढाउने यो कहीँ यो संसारमा कहीँ हुन्छ यस्तो होइन देश राष्ट्र र जनताप्रति इमान्दार हुनु पर्यो वफादार हुनु पर्यो राष्ट्रियताप्रति तपाईँ चिन्तित हुनुहुन्छ तपाईँलाई मतलब छ होइन मैले होइन ऋषि यो देशमा मैले यो देश र जनताका विरुद्धमा मैले केही अपराध गरेँ यदि मैले केही अपराध गरेको छु भने तपाईँको चाहिँ नि राज्यमा चाहिँ नि हरेक के अपराध गर्नुभयो त किन गर्नु भएन कहाँ गर्नुभयो अनि यदि उहाँले एउटा अपराध देखाउनुहोस् तपाईँ एउटा एउटा मात्रै हजुर गर्नुहुन्छ कतिवटा देखाइदिउँ कतिवटा ल सुरुमा हेर्नुहोस् है व्याख्या नगरिकन भन्नुहोस् ल उहाँले चाहिँ नि यो जुन गिनिज बुक अफ द वर्ल्ड रेकर्ड भनेर चाहिँ 72 घन्टे कार्यक्रम चलाउनु भयो नि उहाँले चाहिँ नि को को मान्छेलाई चाहिँ ल्याएर अन्तर्वार्ता लिनु त्यहीँबाट सुरु गर्नुहोस् उहाँको कसलाई लिनुभयो अन्तर्वार्ता त्यहाँ हेर्नुहोस् ल पनि सोचिन्छ एकजना दुईजना भए पो भन्नु तपाईँको चाहिँ नि यिनी पनि चाहिँ तपाईँको कोहीबाट प्रायोजित पात्र हुन् र त्यहाँ चाहिँ तपाईँको त्यो सेटिङको भरमा चाहिँ त्यहाँ चाहिँ गेस्ट बोलाइयो र यिनलाई चाहिँ रातरात हाइहाई गराइयो र नेपालको चाहिँ नि तपाईँको चाहिँ के छ भने परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि जसले चाहिँ यो देशका नेताहरूले केही गरेनन् तपाईँले पनि बारम्बार भन्नुहुन्छ नि देश र जनताप्रति समर्पित भएनौ जनताको चाहिँ नाममा सिन्को पनि बाँधेनौ गफै मात्रै गऱ्यौ भनेर तपाईँले पनि भन्नुहुन्छ नि हो त्यस्तै भयो र तिनीहरूलाई गाली गर्दाखेरि यिनी हिरो भए तर कस्तो भयो भन्दाखेरि चाहिँ नि यिनलाई चाहिँ नि अरू त पर्दै धेर पो पर्दैन ल अलिकति इमान छ अलिकति नैतिकता छ रविजीसँग भने के भनेको थियो रविजीले भन्दाखेरि तपाईँको जति बेला शालिगराम कुडा शैलीको चाहिँ जुन त्यो केस आयो नि चितवन अदालतमा उनको चलिरहेको थियो कस्टडीमा थिए मलाई यहाँबाट चाहिँ निकाल्न सहयोग गर्नुहोस् आधा घन्टामा चाहिँ पुडा शैलीको हत्यारा म पत्ता लगाउँछु भने हो कि
यतिका समय चाहिँ के गरेर चाहिँ बस्नुभयो भए र 32 दिन गृहमन्त्री हुँदाखेरि उहाँलाई किन त्यो ल्याउन सक्नु भएन भनिसकेपछि त्यो हत्याकाण्डमा रविजीको चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्नता छ भनेर चाहिँ यीबाट पुष्टि हुन्छ क्लियर कुरो छ आज हामीले चाहिँ एउटा व्यक्तिको बारेमा समीक्षा गर्दाखेरि देशको राजनीति आर्थिक सामाजिक कूटनीति क्षेत्रको बारेमा पनि तपाईँले हेर्नुपर्छ निहाल्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको त चौथो शक्ति त भयो नि त यो कसरी भयो भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी विरोध गर्ने नेपाली जनताले अहिलेको व्यवस्थाको विकल्प खोजेका थिए र अहिलेको व्यवस्थाको विकल्प खोज्ने सन्दर्भमा स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा बालेनजीले चुनाव जित्नुभयो जनताको असन्तुष्टिको उपज हो उहाँ त्यो कुनै राजनीतिक व्यक्तित्व भएर कुनै त्यो जनताको बिचमा गएर काम गरेर उहाँ स्थापित भएर उहाँले जित्नुभएको होइन त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी कै कुरा गर्ने हो भने रविजीहरू जनताको असन्तुष्टिको उपजको कारणले गर्दाखेरि रविजीको नेतृत्वको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चौथो पार्टी बन्यो र सारमा के हो भने त्यो पार्टी भनेको पानीको फोका जस्तो हो किनभने पार्टी एउटा सिद्धान्तको आधारमा बन्छ पार्टीको लाइन हुन्छ स्पष्ट पार्टीको नीति हुन्छ कुनै पनि चिज छैन भने त्यो पार्टी कति टिक्छ हावाको माहौल जस्तै हो त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूको पार्टी तपाईँको त्यो टिक्ने हामी त्यो देख्दैनौँ र अर्को कुरो यो किन यो भइराखेको छ त पछिल्लो घटनाक्रम जुन ढङ्गले आइराखेको छ एउटा व्यक्ति विशेषमा किन छैन भन्नु होला भने उहाँको लाइन के हो त स्वतन्त्र पार्टीको नीति चाहिँ प्रष्ट छ त्यसो भएको कारणले गर्दाखेरि उहाँको कार्यालयमै गएर हेर्नुभयो भने पनि चाहिँ तपाईँको रवि आयो भन्ने सबैतिर चाहिँ ऊ गरेछ एउटा व्यक्ति नै त सर्वेसर्व हुँदैन नि पार्टीमा पार्टी भने त व्यक्ति मिलेर तपाईँको चाहिँ एउटा पार्टी बन्यो त्यसको त एउटा निश्चित मापदण्ड हुन्छ त्यसले गर्दाखेरि तर सारमा कुनै व्यक्ति विशेषमा भन्दा पनि अहिले समस्या कहाँ हो त समस्या व्यवस्थामा हो मुख्य गरिकन अब यो व्यवस्थाबाट मुलुक चल्दैन भन्ने कुरो यो किन चल्दैन भने तपाईँको हेर्नुहोस् त तपाईँको समग्र आज उद्योगीहरू चाहिँ आन्दोलित छन् व्यवसायीहरू आन्दोलित छन् आज तपाईँको युवा युवतीहरू यो मुलुकमा भविष्य देखिराखेका छैन किसानहरू आज तपाईँको आफ्ना तरकारीहरू सडकमा ल्याएर उसले चाहिँ फाल्न बाध्य छ विवश छ अझै उसले चाहिँ तपाईँको कुखुरा अन्डा दुध ल्याएर ऊ सडकमा फाल्न बाध्य विवश छ युवा युवतीहरू रोजगारी नपाएर भौँतारिराखेको स्थिति छ कसरी यो मुलुक अगाडि बढ्न सक्छ यो स्थितिमा आज हेर्नुहोस् त तपाईँको प्रेम आचार्य लगायत चाहिँ तपाईँको आत्महत्या गरिरहेको छन् साढे पाँच वर्षको अवधिमा तपाईँको हेऱ्यो भने 34,000 मान्छेले आत्महत्या गरिसक्यो दैनिक 17 जनाको दरमा हो तपाईँको यसो भइसकेपछि मुलुक कसरी अगाडि बढ्न सक्छ खनालजी आज हाम्रो देशमा चाहिँ सङ्कट छ तर राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि मान्छेहरू धेरै खुसी भयो हेरे चुनावपछि छलाङ माऱ्यो चौथो शक्ति आयो उदय भयो राजनीति रविजीको भनेर तपाईँले भने होइन मैले रवि यो देशमा चाहिँ फर्केर आएर त्यो कार्यक्रम चलाएदेखि चाहिँ मैले चाहिँ रविका विरुद्धमा चाहिँ एकदम अभिव्यक्ति दिइरहेको छु क्लियर कुरो र उहाँले नीति छैन भन्नुभयो नि स्वतन्त्र पार्टीको किन नीति नहुनु नीति बडा राम्रो छ कङ्ग्रेसले पनि लुटेर खाए माओवादीले लुटेर खाए एमाले पनि लुट्यो फलानले लुट्यो ढिस्कानले लुट्यो स्वतन्त्र पार्टीको नि त्यही हो लुटी ल्यायो भुटी खायो नीति त बडा राम्रो छ र अहिले यो चर्चा परिचर्चा चलिरहेछ रवि लामिछाने मात्रै हो र यो देशमा धेरै नेताका चाहिँ दोहोरो तेह्रो नायरता छन् राजधानी छन् भन्ने कुरा आयो अनि अरूले चाहिँ जे गरे मैले पनि गर्न पाउनुपर्छ भन्ने रविको चाहिँ मान्यता हो नयाँ कुरो के आयो यदि चाहिँ रविले चाहिँ चाहेका थिए भने 32 दिनमा हेर्नुहोस् नि 32 दिनै पर्दैन 1 घन्टामा तपाईँको चाहिँ नि गृह प्रशासनलाई सक्रिय गराएर ककसका दोहोरो तेह्रो चाहिँ यहाँ नागरिकता छन् होइन तपाईँको चाहिँ राजधानी छन् करेपझ्याप पार भन्दाखेरि प्रहरीले उति बेला चाहिँ करेपझ्याप पार्छ पार्छ नि जस्तो एकपल्ट चाहिँ सामान्य प्रशासन मन्त्री तपाईँको चाहिँ लालबाबु पण्डितले चाहिँ दोहोरो तेह्रो चाहिँ यो तपाईँको चाहिँ राजधानीको चाहिँ पिआरका कुराहरू गर्दाखेरि त कतिपयले त जागिरबाटै हात धोका थिए नि चाहँदाखेरि हुन्छ रविले नचाहेकै हो रविले के चाहे भने तपाईँले म एउटा खुलासा गरिदिन्छु आज तपाईँको चाहिँ नि झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि एकपल्ट चाहिँ यो क्रसरमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि स्टप गराउने चाहिँ निर्णय भएछ अब मुलुकभरिका चाहिँ तपाईँको चाहिँ क्रसर व्यवसायीहरूले चाहिँ पैसा उठाएर चाहिँ तपाईँको 17 अर्ब बुझाएछन् यो कुरो मैले भनिरहेको छैन फेरि तपाईँको वरिष्ठ अधिवक्ता तपाईँले सोधै हुन्छ बालकृष्ण नेउपानेले नि तपाईँको चाहिँ एउटा कुनै चाहिँ टेलिभिजन च्यानलमा दिएको अन्तर्वार्तालाई आधार मानेर मैले भनेको छु 17 अर्ब उठो त्यति बेला चाहिँ रवि लामिछाने ट्याउकी ट्याउ गर्दै चाहिँ तपाईँको थर्काउँदै थिए सारालाई जो चाहिँ यो मुलुकको चाहिँ नागरिकविहीन अवस्थामा थिए अब
ती व्यक्ति चाहिँ तपाईको गृहमा आएपछि त चाहिँ तपाईको चाहिँ फेरि क्रसर उद्योग बन्द गराउनु पर्यो नि त घोषणा गर्दिए अब कति कति चाहिँ तपाईको चाहिँ के छ भन्दाखेरि अब उठौला टोकन महिना पाए होला अब फेरि गृहमन्त्रीबाट चट हुनासाथ फेरि उनलाई के भयो भने दुनियाँलाई पद लोलुपताको आरोप लगाउने रविले त्यही गृह चाहियो भने हो कि भने हो नि किन भन्दाखेरि टोकन महिना खाएँ बाँकी सत्र ठाउँमा 34 किनभने क्रसर त जलातको पालाभन्दा बढी भयो नि त भनेपछि सबै यो चाहिँ होइन देशको चौथो पार्टीलाई गृहमन्त्रीलाई चाहिन्छ भनेर चौथो पार्टी मात्र होइन ऋषिजी पहिलो पार्टी भरि के अर्थ रहन्छ केही अर्थ रहन्छ जो चाहिँ तपाईँको देश र जनताप्रति निष्ठा राख्दैन निष्ठा नराखिकन तपाईँको चाहिँ राजनीतिका लागि राजनीति गर्छ त्यस्ता व्यक्तिलाई नेपाली समाजमा चाहिँ नङ्ग्याउनुपर्छ तर विडम्बना के छ भने यो देशका चाहिँ नागरिकहरू चाहिँ एकदम सोझा इमान्दार छन् जसले जे भन्यो भुलभुलैयामा लाग्छन् गर्नुहुन्छ कि र त्यसको बेनिफिट भनेको रवि लामी छाने जस्ता समस्याको मूल जरो भनेको कहाँनिर हो भने नि तपाईँको अहिलेको जुन खालको व्यवस्था छ नि यो व्यवस्था नै खराब छ यो व्यवस्थाबाट यो खराब होइन व्यक्ति त खराब त छँदैछन् तर एउटा रविजीको कारणले मात्रै यी सबै सङ्कट आएका हुन् त वास्तवमा त्यो त होइन नि त्यो समग्र यो व्यवस्था चाहे केपी ओली चाहे प्रचण्ड चाहे माधव नेपाल चाहे शेरबहादुर चाहे झलना चाहे रवि सबै एउटै ढ्याङका मुला हुन् किन भनिसकेपछि यो व्यवस्था नै खराब छ यो व्यवस्थाले यो मुलुकको विकास र समृद्धि गर्दैन आज हेर्नुहोस् त समग्र चाहिँ तपाईँको यहाँका व्यथिति विकृति विसङ्गति अन्याय अत्याचार चरम जुन खालको सङ्कट चुलिँदै गइरहेको छ मुलुक यो ढङ्गले अगाडि बढ्छ अब यो मुलुक ढङ्ग यो ढङ्गबाट अगाडि बढ्न सक्दैन किन अगाडि बढ्न सक्दैन भने यो व्यवस्थामा केही मुठीभरका मान्छेहरू यहाँ कसैलाई त्यो चाहिँ पीडा पनि होला केही मुठीभरका यहाँ खास गरी दलालहरू तस्कर र भ्रष्टहरू माफियाहरूले लुटिराखेका छन् जनता भोकभोकै मरिराखेका छन् जनता तडपिराखेका छन् शिक्षा र स्वास्थ्यमा आज माफियाहरूको कब्जामा पुगेका छ जनता रोग र भोकबाट चाहिँ आक्रान्त बनिराखेका छन् यहाँ सरकार छ भन्ने अनुभूति छ होइन राज्य छ भन्ने अनुभूति छ राज्य हुनुहुन्छ राज्य राज्य छ भने राज्य छ छन त के को निम्ति छ लुट्नको निम्ति छ जनतालाई ठग्नको निम्ति छ शोषण गर्नको निम्ति छ योभन्दा अरू के को निम्ति छ आज प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ तर मुलुकको विकास र समृद्धिको जनताको अधिकार सुनिश्चित गर्नको निम्ति कमसेकम म तपाईँलाई एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने आज युवा युवतीहरू तपाईँको चाहिँ विदेशमा बेच्ने योभन्दा अरू केही कारखाना छ उद्योग धन्दा छ कल कारखाना छ तपाईँको 5 महिनाको अवधिमा तपाईँको चाहिँ विदेश पढ्न जाने विद्यार्थीहरूले मात्रै 29 अर्बभन्दा बढी चाहिँ तपाईँको पैसा चाहिँ तपाईँको चाहिँ बाहिरिएको स्थिति छ र त्यसै गरी तपाईँको यही 6 महिनाको अवधिमा हामीले तरकारी कृषि प्रधान देश होइन नेपाल 17 अर्ब 4 करोडको तरकारी चाहिँ खरिद गर्छन् तर यहाँका किसानहरूले 18 रुपियाँ लगानी गर्दा 8 रुपियाँ पाउँदैनन् लगेर तपाईँको चाहिँ सडकमा लगेर फाल्नु परेको स्थिति छ यसो भइसके पछाडि यही ढङ्गबाट मुलुक अगाडि बढ्छ यो मूल यो व्यवस्था यो सुकिसकेको यो मक्किसकेको छ जतिसुकै यसलाई चाहिँ अब टेको लगाए पनि यो व्यवस्था अब अगाडि बढ्न सक्नेवाला छैन नेपाली जनताको सङ्घर्ष जरुरी छ विद्रोह जरुरी छ व्यवस्थाको विकल्पमा अब एउटा निर्णायक र सशक्त सङ्घर्षलाई अगाडि नबढाइकन न जनताको मुक्ति हुन्छ न जनताले निकास पाउँछन् न मुलुकको निकास हुन्छ न समग्र शिक्षा र स्वास्थ्यको सुनिश्चितता हुन्छ त्यो सम्भव छैन भन्ने कुरो यो समग्र परिघटनाबाट त्यो पुष्टि पनि भइसक्यो आज बडा खुसी लाग्यो मलाई किन यही कुरो मैले चाहिँ विगत चाहिँ तपाईँको चाहिँ 1.5 दशक अगाडिदेखि चाहिँ तपाईँको सामाजिक सञ्जालमा बोलिरहँदा प्रतिगमनकारीको आरोप लाग्ने गर्थ्यो मलाई उहाँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीको चाहिँ होइन नेता हुनुहुँदो रहेछ बडा खुसी लाग्यो आज त्यो बेला मैले भनेको कुरो आज उहाँले भन्दै हुनुहुन्छ भनिसकेपछि प्रतिगमन के हो अग्रगमन के हो होइन देश र जनतालाई लुटेर चाहिँ मुलुकको चाहिँ ढिकुटी चाहिँ सत्यानाश पारेर सीमित चाहिँ यिनै होइन शासन सत्तामा बस्ने कम्युनिस्टहरू छन् नि अहिले भनाइ होइन नाम त कम्युनिस्ट तर काम चाहिँ तपाईँको कमाउनिस्ट तपाईँको कमाउनिस्ट के प्रचण्ड र प्रचण्ड र केपी ओलीलाई कसरी कम्युनिस्ट भन्ने कम्युनिस्टको वर्ग कम्युनिस्टका कलङ्क हुन् तपाईँको आज कम्युनिस्टको त न्यूनतम मूल्य मान्यता हुन्छ त्यसको सिद्धान्त हुन्छ नीति हुन्छ नि तपाईँको आज शेरबहादुर या प्रचण्ड या केपी ओली या झलनाथ माधव नेपाल रवि लामिछाने सबै एउटै ड्याङको मुला किन भन्ने भनेको भने नि उनीहरूको सबैको एउटै छ कसैलाई पनि तपाईँको त्यहाँ फरक के छ त केही पनि फरक छैन लुट्नको निम्ति उनीहरू सबै मिल्छन् यही हो उनीहरूको तपाईँको लुट्नको लागि सबै मिल्छन् र सबै आफ्नो स्वार्थको लागि मिल्छन् यसो भएको कारणले गर्दाखेरि आज तपाईँको यही अवस्थाबाट यही परिस्थितिबाट मुलुक कसरी अगाडि बढ्न सक्छ र त्यसले गर्दाखेरि अब यो ढङ्गबाट यो अवस्थामा यो मुलुक अगाडि बढ्न सक्दैन र यसले गर्दाखेरि अब विद्रोह
को निम्ति आम नेपाली जनता अब सङ्घर्षको लागि तयार हुनुपर्छ, विद्रोहको लागि तयार हुनुपर्छ। यदि त्यसो नहुने हो भने अब हामीले यही व्यवस्थामा जनताको मुक्ति, मुलुकको विकास, समृद्धि, सुशासनको कुरा गर्नु भनेको साँच्चै भन्नुपर्दा बगैनाको बोट रोपेर स्याउको फलको अपेक्षा राख्नु जस्तै हुन्छ। त्यसो भइसकेपछि अब हामी त्यो अपेक्षा हामीले नराखौँ, स्याउकै बोट हामीले रोपौँ र जनताको अधिकारको निम्ति यो व्यवस्थालाई धुलोकुटो पानेर जनताको व्यवस्था निर्माणको निम्ति जुटौँ, अगाडि बढौँ, त्यसको लागि तयार रहौँ। म यही कुरा भन्छु सबैलाई चाहिँ, अब यो व्यवस्थाबाट जो कोही आए पनि यो मुलुक अगाडि बढ्न सक्दैन भन्ने कुरो अहिले पछिल्लो घटनाक्रम रविजीसम्म आइपुग्दा त्यो पुष्टि हुन्छ। जस्तो तपाईँले राम्रोसँग हेर्नु भएको छ नि, दलको कुरा, नेताको कुरा, नागरिक समाजको कुरा, दलीय व्यवस्थामा चाहिँ तपाईँहरू किन दलमाथि खनिनुहुन्छ, किन दलको कटाक्ष गर्नुहुन्छ, किन दलको प्रशंसा गर्नुहुन्छ? दल भएको मुलुकमा दल पनि विरोधको मात्रै आलोचना मात्रै गर्यो, त्यसरी यसो गरिदिनु नि त, समर्थन गर्ने मलाई ठाउँ दिनु नि त, फलाना दलले चाहिँ देश र जनताको निमित्त यो काम गरौँ, देखाइदिनु होइन, यो मुलुकको देखाइदिनु, यो मुलुक र जनताको निम्ति गर्ने पार्टी भनेको हाम्रै पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी पार्टी नै गर्छ। त्यसको निम्ति सबै क्रान्तिकारी, वास्तविक क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, सबै देशभक्तहरूलाई मोर्चाबन्दी गर्ने र यो मुलुकलाई निकास दिने, जनतालाई अधिकार सम्पन्न गराउने, सबै प्रकारका शोषण दमनको अन्त्य गर्ने, मुख्यत समग्र यहाँका विकृति विसङ्गति र व्यतिथिको अन्त्य गर्ने र यो यसको नेतृत्व गर्न हामी तयार छौँ, हामी गर्छौँ र समग्र हामीले भन्दै आएका जो विषयवस्तु हो आज त्यो पुष्टि भयो र आज समग्र घटनाक्रमले त्यो पुष्टि गरिसकेका छ। अब यहाँ धेरै अरू यहाँ चाहिँ तपाईँको उदाहरणहरू जरुरी छैन, अहिले पछिल्लो अवस्थासम्म आउँदाखेरि त अब कहीँ पनि तपाईँको अब यही ढङ्गले यही परिस्थितिमा यो मुलुक अगाडि बढ्न सक्छ भन्ने कसैले भन्ने ठाउँ छैन। यही परिस्थितिबाट यो व्यवस्थामा मुलुक अगाडि बढ्नै सक्दैन, अब विकल्पमा जाउँ, अब विद्रोहको निम्ति, सङ्घर्षको निम्ति अहिलेको राज्य व्यवस्था, जुन दलाल संसदीय राज्य व्यवस्थाको विकल्पको निम्ति, जनताको राज्य व्यवस्था निर्माणको निम्ति अगाडि बढ्नु नै अहिलेको लागि सबैभन्दा अपरिहार्य बन्न पुगेको छ। अब तपाईँ एउटा महत्त्वपूर्ण खुलासा गर्नुहोस् त, अब देशको राजनीति कता जान्छ र रविजीको मुद्दा के हुन्छ? होइन, रविजी त घोरमा जाने व्यक्ति हो, जान्नै पर्छ। तपाईँले कसरी भनिरहनु भएको छ अचुवाको बारेमा? कस्तो अचुवाको बारे चाहियो? मैले होइन, तपाईँले मैले दुईटा देशको चाहिँ राजधानी बोकेपछि अपराध हो कि होइन? अहिले उहाँले धमाधम बयान दिनुभएको छ त, अदालतमा दिनु भएन बयान त, हिजो नागरिकता पनि दिएकै हो नि, अनि दिएकै हो नि त नागरिकता पनि भएन, राखिरहनु भएको छ, किन विरोध गर्नुहुन्छ? होइन, राखेर त हरेक अपराधीले अदालतमा आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राख्छन् नि त, आफ्ना कुराहरू राख्छन्, राख्ने अदालतले मौका दिन्छ, तर त्यसमा चाहिँ के हुन्छ भने छानबिन हुन्छ, होइन, उसले अपराध गरेको चाहिँ तपाईँको चाहिँ ठहर गरिसके पछाडि त दण्डबाट त उन्मुक्ति पाउँदैन नि त ऋषिजी। जस्तो मेरै कुरा गर्नुहोस्, अब करिश्माजीले मलाई चाहिँ साइबर ब्युरोमा चाहिँ हालिदिनु भएको छ, ठिक छ, मैले चाहिँ सोसल मिडियामा बोलेको कुरो सोसल मिडियाबाटै चाहिँ तपाईँको चाहिँ क्षमायाचना पनि मागिसकेको छु, तर त्यसका बावजुद पनि उहाँले अब चाहिँ होइन हुँदैन खनाललाई खोरमै छोडाउनुपर्छ भनेर भन्नुभयो भनेदेखि त ल ठिक छ नि त, त्यो त मैले स्वीकार्नु पऱ्यो नि त ऋषिजी, तपाईँको चाहिँ लागेको आरोपबाट त उन्मुक्ति पाइँदैन होला नि त, गलत त गलतै हो नि। त्यसो भए उनीहरूले रवि, म त के भन्दैछु नि, राजधानी मात्रै होइन, 3 वर्ष चाहिँ तपाईँको चाहिँ उनले जेल सजाय काट्नुभन्दा 2-4 दिन अगाडि शालिग्राम पुरा सैनिकको चाहिँ नि तपाईँको चाहिँ त्यो हत्या दुरुप साहन जुन केस छ नि त्यसको पनि पुनरावेदन हुनुपर्छ, नम्बर 1 नम्बर 2। अब यहाँ चाहिँ तपाईँको चाहिँ के छ भने उनको नागरिकता जुन चाहिँ तपाईँको निष्क्रिय भइसकेको थियो, विवाह दर्ताका कुराहरू छन्, यता बहुविवाहका कुराहरू पनि आउँदैछन्, कसैले 1 जना भन्छन्, कसैले 2 जना, कसैले 3 जना, कसैले 4 जना, यहाँ त दोहोरो ह्याट्रिक भएको छ, 6-6 जना भन्ने सबैको कुरो आयो, र तपाईँले उहाँलाई देखाएर जुन कुरो भन्न खोजिराख्नु भएको छ आशय बुझेको छु, उहाँले यो व्यवस्थाप्रति जुन चाहिँ तपाईँको लक्षित गरेर उहाँले बोल्नुभयो नि, बकैनाको रुखमा स्याउ फल्दैन, यो कुरो त राजा महेन्द्रले उहिले 2013 सालमै प्रष्ट बनायो हो, खोजे उसर्ग गरे उपाप बुझ्दैन उकर्मको गति, रिठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति, विदेशीले ल्याएर थोपारिदिएको संविधान, विदेशीले ल्याएर चाहिँ राखिदिएको व्यवस्था, अनि यहाँ चाहिँ देश र जनतालाई चाहिँ उन्नति प्रगति आयो, राज संस्था फर्काउनु कुरा गर्नु, राज 240 वर्षसम्म त राज संस्था थियो नि, 240 वर्षको अवधिमा के भयो त, नेपालमा राज संस्था 240 वर्ष रहँदाखेरि के भयो? र अर्को कुरो म के भन्छु भने, तपाईँ राजा आऊ देश बचाऊ भन्छन्, राजा आएर देश बच्छ, तपाईँको चाहिँ आफूले गर्नु पर्यो, भइसकेपछि
तपाईको यहाँ राप्रपा राजेन्द्र लिङ्गदेनको पार्टी हेर्नुस् न, तपाईको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह बराबर हो भनेर उहाँले भन्नु गर्नुहुन्थ्यो, तर उहाँले आज शहरी विकास मन्त्री कसलाई बनाउनु भयो, विक्रम पाण्डेलाई बनाउनु भयो नि तपाईँको चाहिँ, अरूले गर्नु चाहिँ तपाईँको चाहिँ अब त्यो आमाको रगत खानु बराबर हुने, आफूले गर्नु चाहिँ तपाईँको अमृत खानु बराबर हुने, यही हो तपाईँको। त्यसो भइसकेपछि अहिले तपाईँको सबै सहरमा तपाईँको यो राजावादी या चाहिँ अर्कोवादी अर्कोवादी यहाँ विभिन्न छन्, यो राजावादी चाहिँ म हैन, राजावादी चाहिँ कति जहाँ जहाँ जे जे भए पनि राजा आएर यो मुलुक बन्छ, हिजो थियो त राजा, के भयो त मुलुकको स्थिति, हो सकेसी हिजो थिए बनाउनु भन्नु भयो नि, यो मुलुक चाहिँ नि तपाईको राजाले नै बनाएको मुलुक, 200 कसैले बनायो, राजाले बनायो, यो मुलुक राजाले देख बनायो, यो मुलुक कसैले यस्ता यस्ता कुरा नखोकौ, यस्तो कस्तो नहुन्न हेर्नुस् है, राजाले यो मुलुक बनायो, यस्ता राजाले बनाएको मुलुक हो, मुलुक राजाले बनायो, श्रमजीवी उत्पीडित उपेक्षित मजदूर किसानले बनाएको, अहिलेसम्म कम से कम चाहिँ तपाईँको यो मुलुक काम गरेर खाने श्रमजीवीहरूले बचाइदिएको हो, यहाँका दलाल तस्कर भ्रष्टहरू त तपाईँको ठुला ठालोहरू त लुट्ने भन्दा अरू के गरे, राजाले लुट्ने भन्दा अरू के गरे, राजाले पनि त्यसपछि बुझ्नुपर्छ भने नि 46 साल पछाडि नि लुटेकै हो, र अहिले पछिल्लो स्थितिमा आइसके पछाडि लुटेकै हुन्, यी सबै चाहिँ तपाईँको दलाल तस्कर भ्रष्ट माफिया हुन् भन्ने कुरो त प्रश्न भएन, अहिले सम्म आउँदाखेरि नेपाली जनताले के पाए, आज एकजना आमा सुत्केरी हुन सकिराखेको स्थिति छैन, तर चाहिँ उनले उपचार गर्नले गरे तपाईको चाहिँ आज हिजो पनि राजालाई त लान्छ तपाईलाई अधिकारै छैन, हिजो यसरी छ हेर हेर सर, तपाईको के छ भन्दा अहिले तपाईले अलि बढी बोल्नु भयो, तपाईको हरेक कुरा एउटा रेखा हुन्छ, एउटा एउटा लक्ष्मण रेखा नागेर नबोल्नु, हैन हामीले के गर्नु पर्छ भन्नु थाहा छ, हैन यस्तो हो, हैन नि यसरी हुँदैन, हैन हामी के बस गरौ सभ्य र भव्य ढंगले बस गरौ, यस्तो हो के तपाई, हामी के बुझ्नुपर्छ भने हामी 40 सालसम्म हामीले ओरिजिनी हिजो राजतन्त्र जस्तो चाहिँ राजा नि खाद्यान्न अनुदान दिया हो के, हिजो राज संस्था हुँदा राजाले लुट्या थिए, राजाले लुटे लुटे 46 साल पछाडि बौद्ध आए पछाडि फेरि चाहिँ लुटे र अहिले पनि लुटिराखेका छन्, यो के हो त भन्दाखेरि यो व्यवस्थाले यो मुलुक अगाडि बढ्दैन, अब राज संस्था आउने या अर्को आउने त्यस्तो हुन्छ, मुलुक त अग्रगमनमा जान्छ, अगाडि जान्छ, विकल्प जान्छ, अहिलेको यो लोकतान्त्रिक गणतन्त्रको विकल्प के हुन्छ, जनता हुन्छ, मरेर भूत भइसकेको फेरि मान्छे जीवित भएर आउँछ भन्नु जस्तै हो, राज संस्था फर्किने भन्ने त त्यो कोरा कल्पना कसैलाई लागेन, तर त्यो फर्किने वाला छैन, अर्को कुरो कहाँनिर भन्नुहोला भने नि, अर्को कुरो के बुझ्नुपर्छ भने नि, उहाँले पनि के बुझ्नुपर्छ भने हामीले बनाऊ भनौ न यो मुलुकलाई अग्रगमनतिर लैजाउँ, विकासतिर लैजाउँ, समृद्धितिर लैजाउँ, युवा युवतीहरू जसरी बेचिराखेका छन् यो बेचेर होइन, यही रोजगारी व्यवस्था सिर्जना गरेर मात्रै मुलुक बन्छ भन्ने यो ढङ्गबाट जाउँ, भन्ने हो त्यही त भने पछि लुटिराखेका छन् त, त्यो भइसकेपछि अब हामी त अगाडि बढ्ने हो नि, हामी पश्चगमनतिर जाने पछाडि जाने भन्ने कुरो हुँदैन, र अब अग्रगमनको निम्ति, सुशासनको निम्ति, समृद्धिको निम्ति, शिक्षा र स्वास्थ्य आम जनताको पहुँचमा ल्याउनको निम्ति राष्ट्रपति यो व्यवस्थाको विकल्प जरुरी छ, राष्ट्रपति यो मुलुकमा जो भन्दैछ नि उसैलाई थाहा छैन ऋषिजी, र प्रमुख भनिएका दलहरू जो छन् नि, कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत अन्य यी बिचारा शीर्ष भनिएका नेता कसैलाई पनि थाहा छैन, यो कुन शक्तिले कुन पात्रलाई अगाडि ल्याइदियो बिचरा यी मुखियतालाई के थाहा, हाम्रो मान्छे हो, यसलाई राष्ट्रपति, यसलाई जाने उपराष्ट्रपति, फलानालाई प्रधानमन्त्री, ढिस्कानालाई गृहमन्त्री, यसलाई त्यहाँ त्यसलाई त्यहाँ, यो त त्यसरी पो चलिएको छ त मुलुक, तपाईँ आफै भन्नु न, माधव नेपाललाई प्रचण्डले 15 मिनट अगाडिसम्म तपाईँ राष्ट्रपति भनेर चाहिँ होइन ठिक्क पारे होइन, साथीहरूले मानेन भनेर राम राजा प्रसाद सिंहलाई खुट के अरे तपाईँको लौरो टेकाउँदै ल्याएको हो कि, कसले परिचालन गर्छ नेताले छ त, अब कस्तो छ भने नि यहाँका नेताहरू त तपाईँको गुलाम हुन् र विदेशीको गुलामी गर्न उनीहरू आफू सत्तामा पुग्न र टिक्नको लागि जे पनि गर्छन्, राष्ट्रघात गर्छन्, जनघात गर्छन्, उस्तै पर्दाखेरि होइन राजाको पालामा नि राष्ट्रघात भएकै हो त, तपाईँको एउटा सेना राख्नु दिए होइन 1962 पछाडि तपाईँको तपाईँले भन्नुहुन्छ इतिहास साक्षी छ नि, त्यो हचुवाको हो तपाईँको 1962 कुरो भनिया छ त, त्यसो भइसकेपछि यहाँ के हो भने यहाँ जजले जति जे जे कुरा गरे पनि यो व्यवस्थाबाट हिजो राज संस्थाको पालामा पनि कसैले भन्लान् कसैलाई त्यो होला तपाईँ यस्तो भयो उस्तो भयो भन्लान् तर सारमा के हो भने राज संस्था छँदा राजाले लुटेकै हो,
त्यसपछि पञ्चायती काल आइसकेपछि त्यति बेला लुटे बौद्धल आए लुटे भने हैन गणतन्त्र आए अहिले अहिले तपाईँको अहिले वास्तविक जनताको गणतन्त्रै आएको छैन त तपाईँ यिनै दलाल तस्कर भ्रष्टहरूलाई आएको छ आज मुठीभरका मान्छेहरूले आज चाहिँ नेपाली जनतालाई शोषण गरिराखेका छन् यो मुलुकलाई यसो भएको कारणले गर्दाखेरि अब के हो भने अहिलेको यो जुन जुन व्यवस्था छ जुन लोकतान्त्रिक गणतन्त्र भनिएको छ जुन व्यवस्था छ यो व्यवस्थामा मुलुक अगाडि बढ्दैन भन्नलाई लोकतन्त्र भन्छन् के भन्छन् तर सारमा लुटतन्त्र छ जनताको अधिकारको कुरा गर्छन् जनतालाई अधिकार विहीन गराउने र यहाँ सुशासनको कुरा गर्छन् र जनतालाई शोषण गर्ने योभन्दा अरू केही पनि छैन त्यसो हुँदाखेरि अब जनताको गणतन्त्र जनगणतन्त्रको निम्ति अगाडि बढ्नुको विकल्प छैन र त्यसो भइसकेपछि यो मुलुक अब यही परिस्थितिमा अब अगाडि धेरै दिन अगाडि जाँदैन सङ्घर्ष विद्रोह नै अपरिहार्य छ जनताको अधिकारको राजाबाट निर्देशित व्यक्ति हो तपाईँ यो मुलुकमा चाहिँ नि तथाकथित गणतन्त्रवादीहरूले सरकार चलाएका छन् सेना प्रहरी चाहिँ नि लगायत चाहिँ सरकारका विभिन्न अङ्ग प्रत्यङ्गहरू चाहिँ नि उहाँहरूकै ग्रिपमा छ यदि चाहिँ म राजा चाहिँ ज्ञानेन्द्रबाट परिचालित हो या अरू कोहीबाट परिचालित हो भनेदेखि त प्रमाण जुटाएर खोरमा थुने भइगयो नि प्रचलित कानुनअनुसार यसमा त दामा कुरै छैन नि र अर्को कुरो तपाईँले प्रश्न गर्नुहोस् ऋषिजी उहाँले जुन भन्नुभयो नि कम्युनिस्टहरू चाहिँ पहिले भन्थे नि सीमितलाई चाहिँ अहिले चाहिँ लुट तन्त्र मच्या छ नि बस हिँड्नेको तातीले बस्नेको मन रुवाउँदछ लाखौँको लागि उजाड छ यो देश मुठी भरलाई त स्वर्ग छ मुठीभर चाहिँ तपाईँको 50-55 तपाईँको चाहिँ माफिया तस्कर लुटेर देशद्रोहीहरू को चाहिँ तपाईँको चाहिँ के भयो भने मुठीभरलाई चाहिँ स्वर्ग भयो तपाईँ हामी जस्ता आम सर्व साधारण जनताका लागि चाहिँ यो राष्ट्र भनेको के भयो त भन्दाखेरि दरिद्र केपी ओली वास्तविक कम्युनिस्ट नै होइनन् नेपाली जनता कम्युनिस्ट हुन् कम्युनिस्टको नाम जपेर कम्युनिस्टको कलङ्कित हुन् उनीहरू र कम्युनिस्ट हो भने त कम्युनिस्टको न्यूनतम मूल्य मान्यतालाई आत्मसात गर्छन् नि त त्यसले गर्दा कम्युनिस्टको बढको ओढेका मात्रै हुन् केपी ओली र प्रचण्ड र अब अहिले तपाईँ हेर्नुहोस् न केपी ओली प्रचण्ड माधव नेपाल शेरबहादुर राजेन्द्र लिङ्गदेन कसैमा फरक देख्नुहुन्छ कोही कसैमा फरक छैन नि त्यसले गर्दाखेरि अब सारमा के हो भने यिनीहरूको एउटै लुट्नको लागि यिनीहरू सबै एउटै खेमामा छन् एकै ठाउँमा छन् गर्छन् र त्यसले गर्दाखेरि अब नेपाली जनता यो व्यवस्थामा नेपाली जनता बाँच्न सक्दैनन् टिक्न सक्दैनन् र अब नेपाली जनताले विद्रोह गर्ने हो किनकि अधिकारको निम्ति सङ्घर्ष गर्ने विद्रोह गर्ने जनताको अधिकार हुन्छ विद्रोह गर्ने जनताको त्यो जुन आफ्नो अधिकार छ त्यो अधिकार को निम्ति अब जनता तयार हुनुपर्छ विद्रोह नगरिकन अधिकार प्राप्ति हुँदैन यहाँ तपाईँलाई धेरै धन्यवाद धन्यवाद हस् हाम्रो विषयवस्तु राख्ने अवसर दिनुभयो धेरै धेरै धन्यवाद NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि तपाईँको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बटलमा गर्वै देखि बलियो तु गर्व सिमेन्ट कस्तरी प्लम्बिङको पर्पर्द नाम मार्बल तौरभर पर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल केबी स्याम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान जीवन बीमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नोबेल ब्याङ्क सँगै अघि उसुबे म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार